भजन सङ्ग्रह अध्याय 53। मानिसहरूको दुष्टता। सङ्गीत निर्देशकको निम्ति महलत नामक दाउदको मस्किल। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। सब मानिसहरू भड्की गएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिल्यै सिक्ने छैनन्? रोटी खाए झै तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् र परमेश्वरको पुकार गर्दैनन्। जहाँ डरको केही कारण थिएन त्यही नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिमीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितर बितर पार्नुभयो। तिनीहरूलाई तिमीले शर्ममा पार्यौ, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो। इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो, जब परमेश्वरले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ। याकुब रमाउन् र इजरायल खुसी होन्। भजन सङ्ग्रह अध्याय 54। शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको मस्किल। हे परमेश्वर, तपाईको नाउँले मलाई बचाउनुहोस् र तपाईको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्दछन्, त्यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। सेला। निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ, परम प्रभु जसले मलाई थाम्नुहुन्छ। जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्, तपाईको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईलाई स्वेच्छाको बलि चढाउनेछु। हे परम प्रभु, म तपाईका नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ। किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। भजन सङ्ग्रह अध्याय 55। मित्रले धोका दिएको एक मानिसको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको मस्किल। मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर, र मेरो विनयबाट मुख नमोड्नुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु। मेरा शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने तिनीहरूले म माथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भर्त्सना गर्छन्। मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने, ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। सेला। आँधी र तुफानबाट टाढा मेरो शरणस्थानतिर आतुरी गरेर जाने थिएँ। हे परम प्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्, तिनीहरूको भाषा खलबल्याइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। दिनरात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोजमा वरिपरि घुम्छन्। अधर्म र उपद्रव त्यसभित्र छन्। विध्वंसकारी शक्तिहरू सहरभित्र प्रबल छन्। धम्की र झुटले त्यसका सडकहरू कहिल्यै छोडेर जाँदैनन्। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ। यदि मेरो शत्रु म माथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी, मेरै हितको मित्र। तिनीसँग एकचोटि मेरो मधुर सङ्गति हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौं। मृत्युले मेरा शत्रुहरूलाई अचानक निलोस्, तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बीचमा बास गर्दछ। तर म त परमेश्वरलाई पुकार्छु र परम प्रभुले मलाई बचाउनुहुन्छ। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ, यद्यपि धेरैजनाले मेरो विरोध गर्छन्। सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ
र तिनीहरूलाई वेदना दिनुहुनेछ। सेला। किनभने तिनीहरू आफ्नो बाटो कहिल्यै सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्। मेरा साथीले तिनका आफ्ना मित्रहरूमाथि आक्रमण गर्छन्। तिनले आफ्नो करार भङ्ग गरेका छन्। तिनको बोली घिउ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेलभन्दा पनि आरामदायक छ, तर ती नाङ्गा तरवार हुन्। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। तर हे परमेश्वर, तपाईँले दुष्टहरूलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्। तर म त तपाईँमा भरोसा राख्दछु। भजन सङ्ग्रह अध्याय 56। परमेश्वरको भरोसाको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कार साथ म माथि आक्रमण गर्दछन्। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु। म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? दिनभरि तिनीहरूले मेरा कुराहरूको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकी बस्छन्। हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईँको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकार गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु। परमेश्वरमा भरोसा गर्दछु। म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँसित मेरा भाकल छन्। म तपाईँमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरा गोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ, कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडुँ। भजन सङ्ग्रह अध्याय 57। परमेश्वरबाट रक्षाको निम्ति विश्वासपूर्ण प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नहोटुन्जेल तपाईँकै पखेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरता साथ पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। सेला। म सिंहहरूका बीचमा छु, म भक्षक जनावरहरूका बीचमा सुत्दछु। मानिसहरू जसका दाँत बर्छा र बाण हुन्, जसका जिब्रा धारिला तरवार चाहिँ छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरा गोडाका निम्ति जाल बिछाएका छन्। म सङ्कष्टले तल नुहेको छु। तिनीहरूले मेरो सामुन्ने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। सेला। मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउने छु, म राग बजाउने छु। हे मेरो प्राण, जाग। हे वीणा र सारङ्गी, जाग। म प्रभातलाई जगाउने छु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु। मानिसहरूको बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। भजन सङ्ग्रह अध्याय 58। दुष्ट माथि दण्डको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम।
हे शासक हो, के तिमीहरू न्यायपूर्वक बोल्दछौ? के तिमीहरू मानिसहरूका बीचमा ठिक ठिक न्याय गर्दछौ? होइन, तिमीहरू त हृदयभित्र खराब युक्ति रच्दछौ र तिमीहरूका हातले पृथ्वीमा हिंसाका काम गर्दछन्। दुष्टहरू त जन्मदेखि नै भड्केर जान्छन्, गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन्। तिनीहरूको विष सर्पको विष जस्तै छ, गोमनको विष जस्तो, जसले आफ्नो कान बन्द गरेको छ, जसले सपेराको आवाज र जतिसुकै निपुण जादुगर भए पनि तिनको स्वर सुन्दैन। हे परमेश्वर, तिनीहरूका दाँत तिनीहरूकै मुखमा भाँचिदिनुहोस्। हे परमप्रभु, सिंहहरूका बङ्गरा थुतिदिनुहोस्। तिनीहरू बग्ने पानी जस्तै विलीन भइजाउन्। तिनीहरूले धनुमा ताँदो चढाउँदा तिनका काँडहरू बोधा भइजाउन्। तिनीहरू हिँड्दा हिँड्दै पग्लेर जाने चिप्ले किरा झैँ होइजाउन्। तुहेको बालक जस्तै तिनीहरूको सूर्यको किरण कहिले नदेखुन्। तिम्रा भाँडाहरू काँडाको आगोमा तात्तिन अघि ती हरिया हुन् कि सुकेका, दुष्टहरू बगाएर लगिनेछन्। प्रतिशोध खनिएको देखेर धर्मी जन खुसी हुनेछन्। जब तिनीहरूले आफ्ना खुट्टा दुष्टहरूको रगतमा धुनेछन्, तब मानिसहरूले भन्नेछन्, निश्चय नै धर्मीहरू अझै पुरस्कृत हुन्छन्। निश्चय नै पृथ्वीको न्याय गर्ने एक परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह अध्याय 59। शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस्को राग अनुसार दाउदको मिक्ताम। मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्। हे मेरा परमेश्वर, मेरो विरुद्धमा खडा हुनेहरूबाट मलाई रक्षा गर्नुहोस्। कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्त प्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। हेर्नुहोस्, तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। हे परमप्रभु, मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्। मलाई सहायता गर्न उठ्नुहोस्। मेरो दशामाथि दृष्टि गर्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इजरायलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्। दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। सेला। साँझै पछि तिनीहरू कुकुरहरू झैँ ड्वार ड्वार गर्दै सहरको चारैतिर घुम्छन्। हेर्नुहोस्, तिनीहरू मुखबाट के निकाल्छन्। तिनीहरू ओठबाट तरवार निकाल्छन् अनि तिनीहरू भन्छन्, सुन्ने को छ? तर तपाईँ हे परमप्रभु तिनीहरूमाथि हाँस्नुहुन्छ। सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। हे मेरा शक्ति, म तपाईँलाई हेर्छु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। तर हे परमप्रभु, हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरा प्रजाले बिर्सनेछन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। तिनीहरूका मुखका पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहङ्कारमा फसुन्। तिनीहरूले सरापेका र झुट बोलेका कारण तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्। तिनीहरू निमिट्यान्न नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्त्यसम्म मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकुबमाथि राज्य गर्नुहुन्छ। सेला। हरेक साँझ तिनीहरू कुकुरहरू झैँ ग्वार ग्वार गर्दै सहरको चारैतिर घुम्छन्। आहारको खोजीमा तिनीहरू डुली हिँड्छन् अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। तर म चाहिँ तपाईँका शक्तिको स्तुति गाउनेछु। बिहानै तपाईँका प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरा किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। हे मेरा शक्ति, म तपाईँको स्तुति गाउनेछु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह अध्याय 60। पराजयपछि राष्ट्रको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, तपाईँले हामीलाई त्याग्नु भएको छ अनि तपाईँ हामीमाथि पड्किनु भएको छ। तपाईँ हामीमाथि क्रुद्ध हुनु भएको छ। अब हामीलाई पुनर्स्थापित गर्नुहोस्। तपाईँले धरतीलाई थर्काउनु भएको छ र त्यसलाई फारिदिनु भएको छ। त्यसका धाँधाहरू पुरिदिनुहोस्, किनकि त्यो हल्लिँदैछ। तपाईँले आफ्नो प्रजालाई कठिन कुराहरू भोग्न लाउनु भएको छ। तपाईँले हामीलाई धर्मराउने मद्दत दिनुभएको छ। तर धनुको विरुद्ध फहराउनलाई तपाईँको भय मान्नेहरूका लागि तपाईँले एउटा झण्डा खडा गर्नुभएको छ। सेला। तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्।
र तपाईले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सक्केमलाई विभाजन गर्नेछु र सुक्कोतको बेसी नापेर छुट्याउनेछु। गिलाद मेरो हो र मनस्से पनि मेरै हो। इफ्राइम मेरो टोप हो, यहुदा मेरो राजदण्ड हो। मोआब मेरो पानीको बाटा हो। एदोममाथि म आफ्नो जुत्ता फाल्छु। पालिस्टमाथि म विजय साथ कराउँछु। कसले मलाई किल्ला भएको सहरमा पुर्याइदेला? एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूका साथमा जानुहुन्न? शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चनुहुनेछ। भजन सङ्ग्रह अध्याय 61। परमेश्वरको रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको भजन। मेरो क्रन्दन सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँको पुकार गर्छु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो म भन्दा अल्गो छ, किनकि तपाईँ मेरो शरणस्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ। सेला। किनकि हे परमेश्वर, तपाईँले मेरा भाकलहरू सुन्नुभएको छ। तपाईँका नाउँको भय मान्नेहरूको उत्तराधिकार तपाईँले मलाई दिनुभएको छ। राजालाई दीर्घायु दिनुहोस्, धेरै पुस्तासम्म उनको आयु बढाउनुहोस्। उनी परमेश्वरको सामुन्ने सदा सर्वदा सिंहासनमा विराजमान हुन्। तपाईँको प्रेम र विश्वसनीयतालाई उनको सुरक्षाको निम्ति खटाइदिनुहोस्। तब म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पूरा गर्नेछु। भजन सङ्ग्रह अध्याय 62। परमेश्वरको रक्षामा भरोसा। सङ्गीत निर्देशकको निम्ति यदुतुनको लागि दाउदको भजन। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ। उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ। म कहिल्यै डग्ने छैन। एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरी बस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सबै मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले ढिँड विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन्, तर मनमा तिनीहरू सराप छन्। सेला। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। सेला। निम्न स्तरका मानिसहरू एकमुठी सास मात्र हुन्, उच्च स्तरका चाहिँ भ्रम मात्र हुन्। तराजुमा तिनीहरू जोखिन्दा हलुका हुन्छन्। तिनीहरू दुवै एकमुठी सास मात्र हुन्। धुत्ने काममा भर नपर र चोरेको सामानमा अभिमान नगर। तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ। परमेश्वरले एउटा कुरो बोल्नु भएको छ, मैले दुई कुरा सुनेको छु, कि हे परमेश्वर तपाईँ बलिया हुनुहुन्छ र हे परमप्रभु तपाईँ प्रेमी हुनुहुन्छ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। भजन सङ्ग्रह अध्याय 63। तीर खाएको प्राण तृप्त भएको। तिनी यहुदाको मरुभूमिमा हुँदा दाउदको भजन। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्छ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखे। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ।
मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। तिनीहरू तरवारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्। परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख थुनिनेछन्। भजन सङ्ग्रह अध्याय 64। रक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। मैले उजुर गर्दा मेरो पुकारा सुन्नुहोस्। हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। दुष्टहरूको गुप्त योजनाबाट र कुकर्मीहरूका समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्। तिनीहरू आफ्ना जिब्रालाई तरवार झै धार लाउँछन् र तिनीहरूका वचन घातक काँड झै ताक्छन्। निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डरै बिना अचानक त्यसलाई हान्छन्। तिनीहरू आफ्ना दुष्ट षड्यन्त्रमा एक अर्कालाई प्रोत्साहन दिन्छन्। पासो गुप्तमा थाप्ने मतो तिनीहरू गर्छन्। तिनीहरू भन्छन्, कसले हामीलाई देख्छ र? तिनीहरू अन्यायको षड्यन्त्र रच्दछन् र भन्छन्, हामीले सिद्ध योजना बनाएका छौं। साँच्चै मानिसका मन र हृदय धूर्त हुन्छन्, तर परमेश्वरले काँडहरूले तिनीहरूमाथि हान्नुहुनेछ। तिनीहरू अचानक घायल हुनेछन्। तिनीहरूका जिब्रो तिनीहरूकै विरुद्ध उहाँले फर्काइदिनुहुनेछ र तिनीहरूलाई नाश गर्नुहुनेछ। तिनीहरूलाई देख्ने सबैले गिल्ला गर्दै मुन्टो हलाउनेछन्। सबै मनुष्य जाति भयभीत हुनेछन्। तिनीहरूले परमेश्वरका कामको घोषणा गर्नेछन् र उहाँले गर्नुभएको काममाथि ध्यान दिनेछन्। धर्मीहरू परमप्रभुमा आनन्दित हौन् र उहाँमा शरण लिउन्। सोझो हृदय भएकाहरू सबैले उहाँको प्रशंसा गरून्। भजन सङ्ग्रह अध्याय 65। परमेश्वरको उदारतामा उहाँलाई प्रशंसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ र तपाईँको लागि हाम्रा सबै भाकल पूरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईँले क्षमा गरिदिनुभयो। धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामी तृप्त भएका छौं। धार्मिकताका महान कामहरूबाट तपाईँले हामीलाई जवाफ दिनुहुन्छ। हे परमेश्वर हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रहरूको आशा तपाईँ नै हुनुहुन्छ। जसले आफ्नो शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो, तपाईँले आफूलाई शक्तिले सुसज्जित पार्नु भएको छ। जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको हो हल्ला शान्त गर्नुभएको छ। पृथ्वीको पल्लो सिमानामा बस्नेहरू तपाईँका चिन्हहरू देखेर भयभीत हुन्छन्। जहाँ प्रभात आउँछ र सन्ध्या बिलाउँछ, तपाईँ हर्षका गीतलाई निम्त्याउनुहुन्छ। तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिच्नुहुन्छ। तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाईँ त्यसका हल रेखा प्रशस्तसँग पानीले भिजाउनुहुन्छ। त्यसका डिलहरूसम्म पार्नुहुन्छ। झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ। तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। उजाड स्थानका खर्कहरू लहलह छन् र पहाडहरू हर्षले सुसज्जित छन्। खर्कहरू भेडा बाख्राले भरिएका छन्। बेसीहरू अन्नले ढाकिएका छन्। तिनीहरू आनन्दले एकसाथ मिलेर भजन गाउँछन्। भजन सङ्ग्रह अध्याय 66। प्रार्थनाको गीत र धन्यवाद ज्ञापन। सङ्गीत निर्देशकको निम्ति एउटा भजन। हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जय गर। उहाँका नाउँको महिमाको स्तुति गाओ। उहाँको प्रशंसालाई महिमित तुल्याओ।
परमेश्वरलाई भन, तपाईका कार्यहरू कस्ता भयानक छन्। तपाईका शक्तिको महत्त्व यति महान छ कि तपाईका शत्रुहरू तपाईको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईको अघि झुक्दछ। तिनीहरूले तपाईको प्रशंसाका भजन गाउँछन्। तिनीहरूले तपाईका नाउँको भजन गाउँछन्। सेला। आओ, परमेश्वरका कार्य हेर। मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो। तिनीहरूले पैदलै नदी तरे। आओ, हामी उहाँमा आनन्दित हौं। उहाँले आफ्नो शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ। उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। सेला। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर। उहाँका स्तुतिको आवाज सुनियोस्। उहाँले हाम्रो जीवनलाई सुरक्षित राख्नु भएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनु भएको छैन। किनकि हे परमेश्वर, तपाईले हाम्रो जाँच गर्नुभएको छ। तपाईले हामीलाई चाँदीलाई झैं परिष्कृत गर्नुभएको छ। तपाईले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रा ढाडमा बोझ लाद्नुभयो। तपाईले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो। हामी आगो र पानीबाट भएर गयौं, तर तपाईले हामीलाई प्रशस्तको ठाउँमा ल्याउनुभयो। म तपाईको मन्दिरमा होम बलि सहित आउनेछु र तपाईसित गरेका भाकल पूरा गर्नेछु। म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल, म तपाईलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाको बलि म साँडे र बोकाहरू चढाउनेछु। सेला। परमेश्वरसित डराउनेहरू सबै आओ र सुन। उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ। मैले मेरो मुखले उहाँलाई पुकारे र मेरो जिब्रोबाट उहाँको स्तुति भयो। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। तर साँच्ची नै परमेश्वरले सुन्नु भएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ। भजन सङ्ग्रह अध्याय 67। धन्यवादको गीत। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा एउटा भजन। परमेश्वरले हामी प्रति अनुग्रह गरून् र हामीलाई आशीर्वाद देऊन् र आफ्नो मुहार हामीमाथि प्रकाशित गरिदेऊन्। सेला। र तपाईको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईको उद्धार सबै जातिहरूलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईको प्रशंसा गरून्। सबै मानिसहरूले तपाईको प्रशंसा गरून्। जाति जातिहरू प्रसन्न हौन् र आनन्दले गीत गाउन्, किनकि तपाईले मानिसहरूमाथि न्यायपूर्वक शासन गर्नुहुन्छ अनि पृथ्वीका जातिहरूलाई मार्गदर्शन गर्नुहुन्छ। सेला। हे परमेश्वर, मानिसहरूले तपाईको प्रशंसा गरून्। सबै मानिसहरूले तपाईको प्रशंसा गरून्। तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ र परमेश्वर हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ। परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्। भजन सङ्ग्रह अध्याय 68। परमेश्वरको निम्ति जय जयकारको गीत। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष्ट भइजाउन्। उहाँका शत्रुहरू उहाँको सामुबाट भागुन्। जसरी हावाले धुवाँलाई उडाएर लैजान्छ, त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मैन बिलाए झैं दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। तर धर्मीहरू चाहिँ खुसी हौन्। तिनीहरू परमेश्वरको अघि उल्लसित हौन्। तिनीहरू हर्षले प्रफुल्लित हौन्। परमेश्वरको निम्ति भजन गाओ। उहाँका नाउँको स्तुति गाओ। बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परम प्रभु हो। तिमीहरू उहाँको अघि उल्लसित हौ। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ। तर बागीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूका अघि अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो। सेला। पृथ्वी काम्यो, आकाशले वृष्टि खन्यायो,
परमेश्वरको सामु सिनाईमा हुनुहुने परमेश्वरको सामु इजरायलका परमेश्वर। हे परमेश्वर, तपाईले मुसलधार पानी वर्षाउनु भयो, ओइलिसकेको तपाईँको भूमिलाई पुनर्स्थापन गर्नुभयो। तपाईँका मानिसहरूले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर, तपाईँले दरिद्रहरूको भरण पोषण गर्नुभयो। परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठूलो थियो। राजा र सेना आतुरी साथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। तिमीहरू आगोका धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तितर-बितर पार्नुभयो, तब त्यो सल्मोन डाँडामा हिमपात भएको जस्तो थियो। बासानका पहाडहरू गौरवशाली छन्, बासानका पहाड चट्टानै चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ जहाँ परमेश्वरले शासन गर्न खोज्नु भएको छ, जहाँ स्वयं परमप्रभु सदा सर्वदा बास गर्नुहुनेछ। परमेश्वरका रथहरू लाखौं छन् र हजारमाथि हजार। परमेश्वर सिनाई पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनु भएको छ। जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो। तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बागीहरू समेतबाट पनि, कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। सेला। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनु हुनेछ, ती मानिसहरूको केसले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छन्। परमप्रभुले भन्नुहुन्छ, म तिनीहरूलाई बासनबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरका जिब्राले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईँको शोभा यात्रा देखिएको छ। मेरा परमेश्वर र महाराजाको शोभा यात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्, तिनीहरूका पछि पछि वादकहरू र तिनीहरूसित खैजडी बजाउने कन्याहरू। ठूलो सभामा परमेश्वरको प्रशंसा गर, इजरायलको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्, जबलुनका र नाप्तलीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्, अघि गर्नु भए जस्तै हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरुसलेममा तपाईँका मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। नर्कटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्, जाति जातिका बाछाहरूका बीचमा साँडेको झुण्डलाई डाँट्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्, लडाईँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिस्र देशबाट राजदूतहरू आउनेछन्, कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछन्। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर, परमप्रभुका प्रशंसाको स्तुति गाओ। सेला। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ, परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इजरायलमा छाएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भय योग्य हुनुहुन्छ। इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। भजन सङ्ग्रह अध्याय 69। मद्दतको निम्ति पुकार। सङ्गीत निर्देशकको निम्ति लिली फूलको राग अनुसार दाउदको भजन। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ। उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु, गहिरो पानीमा फसेको छु। बाढहरू म माथि उर्लन्दैछन्। मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु। मेरो घोक्रो सुकिसकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्। बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपालभन्दा धेरै छन्।
बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्छन्। मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य पारिएको छ। हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरा दोष तपाईँबाट लुकेको छैन। तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परमप्रभु, सर्वशक्तिमान परमप्रभु, हे इजरायलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्। किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु, किनकि तपाईँका भवनको जोसले मलाई जलाएको छ। तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ। म रुँदा र उपवास बस्दा मैले उपहास सहनु पर्दछ। जब म भाङ्राको लुगा लगाउँछु, मानिसहरू मेरो ठट्टा गर्दछन्। मूल ढोकामा बस्नेहरू मलाई खिज्याउँछन् र म त मतवालाहरूको गीत भएको छु। तर म तपाईँलाई प्रार्थना गर्दछु, हे परमप्रभु, तपाईँको निगाहको बेलामा तपाईँको महान प्रेममा, हे परमेश्वर, तपाईँको निश्चित उद्धारले मलाई उत्तर दिनुहोस्। दलदलमा डुब्नुदेखि मलाई बचाउनुहोस्। मलाई घृणा गर्नेहरूबाट र गहिरो पानीबाट मेरो उद्धार गर्नुहोस्। पानीको बाढले मलाई नछोपोस् अथवा जलले मलाई नलिलोस्, वा चिहानले आफ्नो मुख ममाथि बन्द नगरोस्। तपाईँका प्रेमको उत्तमतामा, हे परमप्रभु, मलाई उत्तर दिनुहोस्। आफ्नो महान कृपामा मतर्फ फर्कनुहोस्। तपाईँको मुहार आफ्नो दासदेखि नफर्काउनुहोस्। मलाई झट्टै उत्तर दिनुहोस्, किनकि म दुःखमा परेको छु। मेरो नजिक आउनुहोस् र मेरो उद्धार गरिदिनुहोस्। मेरा शत्रुहरूको कारण मलाई मोल तिरेर छुटाउनुहोस्। मेरो तिरस्कार, मेरो शर्म र मेरो बेइज्जत तपाईँलाई थाहा छ। मेरा सबै शत्रुहरू तपाईँकै अघि छन्। तिरस्कारले मेरो मन भाँचेको छ र म निस्साय भएको छु। मलाई ठिठ्याउने कोही छन् कि भनेर मैले खोजे, तर कोही थिएन, र सान्त्वना दिनेहरू पनि, तर कोही थिएन। तिनीहरूले मेरो खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए। तिनीहरूका निम्ति राखिएको भोजन तिनीहरूका निम्ति पासो बनोस्। यो नै प्रतिफल र धराप बनोस्। तिनीहरूका आँखा धमिला होउन् र देख्न नसक्ने बनुन्, र तिनीहरूको कमर सदा कुप्रिरहोस्। तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस् र तपाईँको दन्की रहेको क्रोध तिनीहरूमाथि आइपरोस्। तिनीहरूको छाउनी उजाड भइजाओस्। तिनीहरूका पालहरूमा कोही बास नगरून्, किनकि जसलाई तपाईँले हिर्काउनु भएको छ त्यसलाई नै तिनीहरू सताउँछन्, र जसलाई तपाईँले घायल पार्नु भएको छ त्यसलाई तिनीहरू अझ बढी कष्ट दिन्छन्। तिनीहरूलाई अपराधमाथि अपराधको दोषारोपण गर्नुहोस् र तिनीहरू तपाईँका उद्धारको सहभागी हुन नपाउन्। जीवनको पुस्तकबाट तिनीहरूको नाउँ मेटिउन् र धर्मीहरूका साथमा नलेखिउन्। म त दुःख र पीडामा छु। हे परमेश्वर, तपाईँको उद्धारले मलाई रक्षा गरोस्। स्तुति गाएर म परमेश्वरका नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँढे भन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्। सिंह र खुर भएको गोरु भन्दा पनि बढी प्रसन्न पार्नेछन्। यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। परमप्रभुले दरिद्रहरूको पुकार सुन्नुहुन्छ र बन्धनमा परेका आफ्ना जनलाई तुच्छ ठान्नुहुन्न। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चलहल गर्ने साराले उहाँको प्रशंसा गरून्, किनकि परमेश्वरले सियोनलाई बचाउनुहुनेछ र यहुदाका सहरहरूलाई फेरि निर्माण गर्नुहुनेछ। तब मानिसहरू त्यहाँ बस्नेछन् अनि त्यसलाई कब्जा गर्नेछन्। उहाँका दासहरूका सन्तान त्यसको उत्तराधिकार हुनेछन् र उहाँको नाउँलाई प्रेम गर्नेहरू त्यहाँ बास गर्नेछन्। भजन सङ्ग्रह अध्याय 70। परमेश्वरका सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति सम्झनाको निम्ति दाउदको भजन। हे परमेश्वर, मेरो उद्धार गर्न छिटो गर्नुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू लाज र अन्योलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यु फर्काएर जाउन् र अपमानित हौन्। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल हौन्। तर जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित हौन्।
तपाईको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको नाउँ उच्च होस्। तर म त गरिब र दरिद्र छु, म कहाँ चाँडै आउनुहोस्। हे परमेश्वर, तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे परमप्रभु, विलम्ब नगर्नुहोस्।